साथीहरु यदि तपाईहरु पनि आफ्नो मोबाइललाई iPhone 11 Pro Max जस्तै बनाउन चाहनुहुन्छ भने तपाईहरु यो भिडियो अन्तिमसम्म हेरेर मलाई सपोर्ट गर्नु होला किनभने यो भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु तपाईहरु कुनै पनि मोबाइललाई iPhone जस्तै बनाउन सक्नुहुन्छ र यसमा के हुन्छ भने बाहिरदेखि तपाईको मोबाइल अर्कै हुन्छ र भित्रदेखि तपाईको मोबाइल सेम टु सेम iPhone 11 Pro Max जस्तै हुन्छ र साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु मेरो YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला। सर्वप्रथम साथीहरु यो ट्रिक्स एप्लाई गर्नको लागि अब तपाईहरुले के गर्नुपर्छ भने सिम्पली तपाईहरुले एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्छ जुन तपाईहरु आफ्नो मोबाइलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसको लागि सिम्पली तपाई आफ्नो मोबाइलको प्ले स्टोर खोल्नु होला र प्ले स्टोर खोलिसकेपछि सर्च बारमा गएर आइएसओ लन्चर 14 सर्च गर्नु होला जुन कि अहिलेको नयाँ लेटेस्ट अपडेट रहेको छ आइफोनको सिम्पली आइएसओ 14 सर्च गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यस्तो इन्टरफेस खुलाइसकेपछि तपाई हेर्न सक्नुहुन्छ फर्स्टमा आइएसओ लन्चर 14 सिम्पली यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाई आफ्नो मोबाइलमा इन्स्टल गरिहाल्नु होला। इन्स्टल गरिसकेपछि साथीहरु अब तपाईहरुले के गर्नुपर्छ भने सिम्पली ओपन बटन हेर्न सक्नुहुन्छ सिम्पली ओपनमा क्लिक गर्ने बित्तिकै तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ र यस्तो इन्टरफेस खुलेर आइसकेपछि अब तपाईहरुसँग के परमिसन माग्छ दुई तिनवटा सिम्पली एलाउमा क्लिक गरिदिनु होला र परमिसनलाई एलाउ गर्ने बित्तिकै तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ र यस्तो इन्टरफेस खुलेर आइसकेपछि अब सर्वप्रथम तपाईहरु आइफोन बनाउनको लागि सिम्पली तपाईहरु तल स्क्रोल डाउन गर्नु होला तपाई हेर्न सक्नुहुन्छ मेक डिफल्ट लन्चर सिम्पली यसमा क्लिक गर्नु होला। मेक डिफल्ट लन्चरमा क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ सिम्पली ओकेमा प्रेस गर्नु होला। ओकेमा प्रेस गर्ने बित्तिकै तपाईहरुको अगाडि दुईटा इन्टरफेस आउँछ सिम्पली आइएसओ लन्चर सिलेक्ट गर्नु होला। आइएसओ लन्चर सिलेक्ट गर्ने बित्तिकै तपाईहरुको मोबाइल जुन छ त्यो नर्मल मोबाइलबाट आइफोनको लन्चरमा कन्भर्ट भइहाल्छ र तपाईको मोबाइल जुन छ सेम आइफोनकै प्रो सफ्टवेयर जस्तै चल्न थाल्छ र अब तपाईहरु यति मात्रै हैन साथीहरु तपाईहरु यो मोबाइलको जति पनि नर्मल सेटिङहरु छ सेम टु सेम आइफोनमा चेन्ज भइसकेको छ र यति मात्रै हैन अब तपाईहरु जुन एपको आइकन छ वालपेपर छ त्यो पनि तपाईहरु चेन्ज गर्न सक्नुहुन्छ र यसको लागि तपाईहरु फेरि एकपल्ट एप्लिकेसन खोल्नु होला आइएसओ लन्चर र आइएसओ लन्चर एप्लिकेसन खोलिसकेपछि अब तपाई हेर्न सक्नुहुन्छ वालपेपर सिम्पली वालपेपर तपाई यहाँबाट अब जति पनि तपाईहरु आफ्नो अनुसारले कस्टमाइज गर्न सक्नुहुन्छ तपाईहरु डार्क मोड इनेबल गर्न सक्नुहुन्छ लेआउट चेन्ज गर्न सक्नुहुन्छ। म सिम्पली तपाईहरुलाई दुईटा वालपेपर र एपको आइकन चेन्ज गरेर देखाउन गइरहेको छु। वालपेपर चेन्ज गर्नको लागि सिम्पली वालपेपरमा क्लिक गर्नु होला र वालपेपरमा तपाई क्लिक गर्ने बित्तिकै तपाईहरुको गाडी आइफोनको जति पनि वालपेपरहरु छ तपाई यहाँबाट सिलेक्ट गरेर युज गर्न सक्नुहुन्छ फ्रीमा। तपाई हेर्न सक्नुहुन्छ आइफोनको जति पनि लेटेस्ट वालपेपरहरु छ तपाई यहाँबाट एड गर्न सक्नुहुन्छ र त्यसैगरी म तपाईहरुलाई अब एपको आइकन चेन्ज गर्नको लागि सिम्पली त्यहाँ हेर्न सक्नुहुन्छ चेन्ज आइकन सिम्पली यसमा क्लिक गर्ने बित्तिकै तपाई हेर्न सक्नुहुन्छ र आइकन चेन्ज गर्नको लागि राइट साइडमा तपाई हेर्न सक्नुहुन्छ पेन्सिल आइकन सिम्पली यसमा क्लिक गर्ने बित्तिकै तपाईहरुको गाडी यस्तो इन्टरफेस खुलेर आउँछ। अब तपाईहरु यहाँबाट फोनको डिफल्ट आइकन राख्न सक्नुहुन्छ अथवा तल राइट साइडमा तपाई हेर्न सक्नुहुन्छ माई फोटो सिम्पली माई फोटोमा क्लिक गरेर तपाईहरु आफ्नो ग्यालेरीको फोटो पनि राख्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परेमा लाइक शेयर र कमेन्ट गर्न नबिर्सनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जानु होला यस्तै इन्ट्रेस्टिङ भिडियो सबैभन्दा पहिले पाउनको लागि। जय हिन्द जय नेपाल।